ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। ओम नमः शिवाय। सुताजी पौराणिक मुनि हुनुहुन्छ। उहाँले सम्पूर्ण पुराणहरू प्रकाशित पारिसक्नु भएको छ। हरेक पुराणमा सौनकादि ऋषिहरूलाई माध्यम बनाएर संसार सागरमा डुबेर आकुल व्याकुल भएका मनुष्यहरूको उद्धार हुने मार्ग प्रस्तुत गर्नुभएको छ। यस श्री शिवगीतामा पनि सुताजीले मानव कल्याणका लागि सौनकादिलाई माध्यम बनाएर उपदेश गर्नुभएको छ, जुन ज्ञान श्री शिवजीले श्रीरामलाई दिनुभएको थियो। श्री शिवगीता मोक्ष शास्त्र भएको हुँदा यसको राम्ररी अध्ययन, चिन्तन, मनन, निधिध्यासन गरी ज्ञानको गहिराईमा पुगेर मोक्ष प्राप्त गर्न सकिन्छ। अबको प्रसङ्गमा यिनै श्री शिवगीताको बारेमा विस्तृत चर्चा गरिएको छ, जुन चर्चा विभिन्न भागहरू हुँदै आउनेछन्। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। सुताजीले भन्नुभयो, भगवान महेश्वरको अनुग्रहले अब शुद्ध कैवल्य मुक्ति दिने, संसारका दुःख नाश गर्ने औषधि स्वरूप शिवगीताको उपदेश गर्नेछु। मानिसले विभिन्न कर्महरूको अनुष्ठानद्वारा, दान गर्नाले, तपस्याले पनि मुक्ति प्राप्त गर्न सक्दैनन्, तर ज्ञान प्राप्त गरेपछि मात्र कैवल्य मुक्ति प्राप्त गर्न सक्दछन्। पहिले दण्डकारण्यमा पार्वतीका स्वामी श्री भगवान शिवजीले श्री रामलाई जुन शिवगीताको उपदेश गर्नुभएको थियो, त्यो रहस्य भन्दा पनि रहस्यमय शिवगीता अब सुन्नुहोस्। जुन शिवगीताको श्रवण गर्नाले मात्र पनि मानिसहरूको निश्चय नै मुक्ति हुन्छ, त्यही शिवगीता पहिले स्कन्द कुमारजीले सनत कुमारलाई बताउनु भएको थियो। मुनि श्रेष्ठ सनत कुमारले वेदव्यासलाई बताउनु भयो र अनि व्यासजीले ममाथि ठुलो कृपा गरेर श्री शिवगीताको ज्ञान दिनुभयो। त्यसपछि वेदव्यासले मलाई भन्नुभयो, हे सुतपुत्र, यो शिवगीताको ज्ञान तिमीले कसैलाई पनि नदिनु, अन्यथा देवताहरू रिसाएर क्रुद्ध हुन सक्छन्। हे ब्राह्मण देवहरू हो। त्यसपछि मैले भगवान शिवको स्वरूप श्री बादरायण व्यासजीलाई सोधे, हे भगवान व्यास, यो शिवगीताको उपदेश गर्दा सबै देवताहरू किन रिसाउँछन्, किन क्रुद्ध हुन्छन्? यो शिवगीताको उपदेश गर्दा देवताहरूलाई के हानि नोक्सानी हुन्छ र तिनीहरू किन रिसाउँछन् भनेर सोधेपछि पराशर पुत्र व्यासजीले मलाई भन्नुभयो, हे बाबु, मसँग तपाईँले जुन कुरा सोध्नुभयो त्यो सुन्नुहोस्। जुन गृहस्थी ब्राह्मणहरू हुन्छन्, तिनीहरूले नित्य अग्निहोत्र कर्म गरेर देवताहरूलाई चाहे अनुसारको सम्पूर्ण फल दिने कामधेनु समान हुन्छन्। देवताहरूका लागि ती ब्राह्मणले अग्निमा हवन गरिएका हविका साथमा खाना भोग गर्न र पिउन योग्य जुन जुन वस्तु अग्निमा हवन गर्दछन्, ती वस्तु देवतालाई स्वर्गमा प्राप्त हुन्छ। देवताहरूका लागि चाहे अनुसारको सिद्धि दिने स्वर्गलोकमा यज्ञादिबाट प्राप्त हुने वस्तुभन्दा अरू कुनै वस्तु छैन। जस्तो गृहस्थीहरूकी दुहुनो गाई अपहरण गरेर लाँदा तिनलाई दुःख लाग्छ, त्यस्तै देवताहरू पनि दुःखी हुन्छन्। यज्ञ नगर्ने ज्ञानी ब्राह्मणले इच्छाएको भोग नदिने हुँदा देवताहरूलाई दुःख हुन्छ। त्यसै कारणले देवताहरूले पनि पत्नी पुत्रादिलाई विषयमा प्रवेश गरेर तिनै पत्नी पुत्रादिलाई माध्यम बनाएर विभिन्न किसिमका विघ्नहरू गर्दछन्, अर्थात् ज्ञान मार्गमा प्रवेश गर्न दिँदैनन्। यसरी देवताहरूबाट ज्ञान मार्गमा प्रवेश गर्न विघ्न हुने भएकाले नै कुनै मानिसहरूको पनि शिवमा भक्ति हुँदैन। त्यस्ता मूर्ख अज्ञानीलाई शूल पाडी शिवको कृपा कहिले पनि प्राप्त हुन सक्दैन। यदि तिनीहरूको संयोगवश भगवान शिवमा भक्ति भए तापनि विषयमा खण्डित हुन्छ, अथवा शिव सम्बन्धी सामान्य ज्ञान भए पनि विश्वास हुँदैन र त्यसले यथोचित फल प्राप्त गर्न सक्दैन, मोक्ष रूपी फल पाउँदैनन्। ऋषिहरूले सोध्नुभयो, यदि देवताहरूले यसरी विघ्न गरिरहन्छन् भने मुक्तिको विषयमा कसले परिश्रम गर्ला र जसले गर्दा त्यसलाई मुक्ति मिल्न सकोस्? हे सुताजी, यस विषयमा सत्य कुरा के हो? मुक्ति प्राप्त गर्ने उपाय छ कि छैन भन्नुहोस्। तब सुताजीले भन्नुहुन्छ, करोडौं जन्मका पुण्यका प्रभावले मात्र बल्ल शिवमा भक्ति उत्पन्न हुन लाग्दछ। शिव भक्तिको प्रभावले गर्दा मानिसले सम्पूर्ण कामना परित्याग गरेर शिवलाई अर्पण गर्ने विचारले यज्ञ, दानादि, तलाउ, पोखरी खन्ने जस्ता कर्महरू गर्दछन्, अर्थात् आफूले गरेका सबै कर्महरू भगवान शिवमा अर्पण गर्दछन्। अनि त्यही शिवमा अर्पण गरिएको निष्काम कर्मको प्रभावले र भगवान शिवको अनुग्रहले गर्दा मानिसको बुद्धि शिवको भक्तिमा सुदृढ हुन्छ र अनि देवताहरू पनि डराएर विघ्न गर्न छाडेर त्यहाँबाट पलायन हुन्छन्, अर्थात् भाग्दछन्।
त्यही शिव कृपाबाट प्राप्त भएको भक्तिको कारणले त्यस भक्तलाई शिवका चरित्र सुन्ने इच्छा हुन्छ र अनि ती चरित्र सुन्दा सुन्दा ज्ञान प्राप्त हुन्छ र मुक्ति पनि सजिलै प्राप्त हुन्छ। यस विषयमा धेरै बयान गरेर के हुन्छ र जसको शिवमा दृढ भक्ति छ त्यसका करोडौं महापाप, उपपाप र अन्य पापका राशिले ग्रस्त भए पनि शिव भक्तिका प्रभावले ती सबै नष्ट भएर जान्छन्। अनादर गरेर, बेइमानी गरेर, ख्याल ठट्टा गरेर, छल कपट गरेर पनि शिवको भक्तिमा संलग्न हुन्छ भने चाण्डालै भए पनि त्यो मुक्त हुन्छ। यसरी शिव भक्ति नै सबैको लागि सधैँ नै सबै किसिमले उपयोगी हुन्छ। यस्तो शिव भक्ति हुँदा पनि मानिसले नगरेर भवसागरबाट पार गर्न चाहन्न भने त्योभन्दा मूढ बुद्धि भएको को होला। नियमपूर्वक भक्ति वा विरोधै गरेको छ भने पनि प्रसन्न भएर शिवजीले त्यसलाई इच्छाएको फल दिनुहुन्छ। त्यसले बहुमूल्य वस्तु वा थोरै जल मात्रै अर्पण गरोस्। जसले नियमले केही ल्याएर दिन्छ भने त्यसलाई शिवजीले तिनै लोकको सम्पत्ति दिनुहुन्छ। त्यही पनि गर्न नसके नियमपूर्वक प्रदक्षिणा र नमस्कार मात्रै पनि गरोस्, त्यसलाई पनि भगवान शिवजीले तिनै लोकको सम्पत्ति दिनुहुन्छ। यदि भगवान शिवजीको प्रदक्षिणा र नमस्कार गर्न सक्दैन भने पनि आफ्नो अन्तःकरणमा शिवजीको ध्यान गरोस्, त्यसबाट पनि भगवान शिव प्रसन्न हुनुहुन्छ। जसले हिँड्दा, बस्दा वा जुनसुकै बेलामा पनि शिवजीको स्मरण गर्दछ त्यसलाई शिवजीले मन परेका वस्तु दिनुहुन्छ। बेलका काठको चन्दन र वनजङ्गलबाट उत्पन्न भएका फलफुलहरूले भगवान शिव जति प्रसन्न हुनुहुन्छ र त्यसलाई तिनै लोकमा दुर्लभ वस्तु पनि सजिलै दिनुहुन्छ। उहाँले नदिने वस्तु तिनै लोकमा कुनै पनि हुँदैन। वनमा उत्पन्न भएका फलफुलहरूमा परमेश्वर शिवको जस्तो प्रीति छ त्यस्तो प्रीति गाउँमा उत्पन्न भएका उत्तमोत्तम फलफुलहरूमा पनि छैन। त्यस्ता महादेव शिवलाई छोडेर जसले अरू देवताको सेवा पूजा गर्दछ त्यसले परम पवित्र भागीरथी गङ्गा त्यागेर मृग तृष्णाका जलको चाहना गर्दछ। तर जसका करोडौं जन्मका पापहरू सञ्चित भएका छन् त्यस्ता अज्ञान रूपी अन्धकारले ढाकिएको चित्त भएका मूढ मनुष्यलाई शिवभक्ति रूप अर्थ प्रकाशित हुँदैन, अर्थात् शिवभक्ति सजिलै प्राप्त हुँदैन। शिवभक्तिको विषयमा कुनै कालको नियम, देशको नियम, ठाउँको नियम केही छैन। जहाँ मन प्रसन्न भएर शिवभक्तिमा लाग्छ त्यही ध्यान गर्नाले शिवभक्ति दृढ भएर मुक्ति मिल्दछ। शिवका उपासकले आत्मस्वरूपले शिवको ध्यान गर्छ भने शिव सायुज्य मुक्ति पाउँछ। जो ज्यादै थोरै आयु र सम्पत्ति भएको प्राणी मात्रका स्वामी शिवको अंश भएको भए तापनि म राजा हुँ, म नै सबैको शासक हुँ भनेर अभिमान गर्दछ भने त्यस्तालाई भगवान शिवले वंशसहित नष्ट गर्नुहुन्छ। त्यसैले अभिमान गर्नु हुँदैन। जो सम्पूर्ण लोकको कर्ता छ, अक्षय ऐश्वर्यवान भए तापनि अभिमान छाडेर म कल्याणकारी शिव हुँ भन्ने भावना राख्ने वा भन्ने जो कोहीलाई पनि शिवले आफ्नो स्वरूपका साथमा अत्यन्तै तदात्म्यताको भागी बनाउनुहुन्छ, अर्थात् आफ्नो स्वरूपमा मिलाउनुहुन्छ। हे मुनिजन हो, अब यसपछि जुन व्रत गर्नाले धर्म, अर्थ, काम र मोक्ष यी 4 पुरुषार्थको पार लाग्न सकिन्छ त्यही पाशुपत नामको व्रतका विषयमा भन्नेछु, ध्यान दिएर सुन्नुहोस्। विरजा दीक्षा अर्थात् रजोगुणबाट मुक्त गराएर सत्वगुण हुँदै निर्गुण शिवको स्वरूपलाई प्राप्त गराउने दीक्षा वा व्रत धारण गर्ने मन्त्र ग्रहण गरेर भस्म र रुद्राक्ष माला धारण गरी वेदको सार मानिने शिव सहस्रनाम जप गर्नाले मुक्ति सजिलै प्राप्त हुन्छ। तपाईहरूले पनि त्यसै गर्नुहोला। त्यो दीक्षा मन्त्र निरन्तर जप गर्नाले लोक कल्याणकारी भगवान शिव प्रसन्न भएपछि तपाईहरूले मानव शरीरलाई परित्याग गरेर र शिवको स्वरूप प्राप्त गर्नुहुनेछ। त्यसपछि भगवान शिवजीले तपाईहरूलाई दर्शन दिनुहुनेछ अनि कैवल्य मुक्ति पनि प्रदान गर्नुहुनेछ। जुन उपदेश दण्डकारण्यमा अगस्त्य ऋषिले रामलाई दिनुभएको थियो त्यो सबै म तपाईहरूका सामुमा भन्नेछु, भक्तिले युक्त भएर सुन्नुहोस्। ओम जय जय श्री पद्म पुराणे उपरि भागे शिवगीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे शिवभक्त्युत्कर्ष निरूपणम नाम प्रथमोत्सव। ऋषिहरूले प्रश्न गर्नुभयो, अगस्त्य ऋषि रामचन्द्रको नजिकमा के कारणले आउनु भएको थियो? उहाँले श्रीरामलाई कसरी विरजा मन्त्रद्वारा दीक्षित गराउनु भयो? त्यस दीक्षाबाट रामचन्द्रजीले के फल प्राप्त गर्नुभयो त्यो सबै हामीलाई बताउनुहोस्।
सुतजीले भन्नुभयो, जुन समयमा रावणले जनक नन्दनी सीतालाई अपहरण गर्यो त्यसै बेला सीताको वियोगजन्य दुःखले गर्दा श्री रामचन्द्रले विलाप गर्नुभएको थियो। श्री रामचन्द्रले रात दिन ननिदाएर भोजन पनि नगरेर अहङ्कार त्याग गर्नुभयो। त्यसपछि प्यारो भाइ लक्ष्मणका साथमा प्राण त्याग गर्ने इच्छा गर्नुभयो। अनि श्री रामचन्द्रले प्राण त्याग गर्न लाग्नु भएको थाहा पाएर लोपामुद्राका पति श्री अगस्त्य ऋषि उहाँको नजिकमा आउनुभयो। अनि मुनिले संसारमा कुनै सार छैन, यस असार संसारको पछि लागेर शोक गर्नु व्यर्थ छ भन्दै सम्झाउनु भयो। अगस्त्य ऋषिले भन्नुभयो, हे राजेन्द्र, किन शोक गर्नुहुन्छ? पत्नी कसकी हुन् विचार गर्नुहोस् त। पृथ्वी, जल, तेज, आकाश र वायुबाट निर्मित यो शरीर जड हो भन्ने विषयमा तपाईँले के जान्नु भएको छैन र? अतः किन मेरी पत्नी भनेर तिनैका विषयमा शोक गर्नुहुन्छ? पञ्चमहाभूतभन्दा पर रहेका आत्मा असङ्ग आफैमा परिपूर्ण छ। सत, अविनाशी, चित्त, ज्ञान स्वरूप, आनन्द, निरतिशय सुख स्वरूप छ। यो आत्मा न कहिले जन्मन्छ न कहिले मर्दछ, न त यसले दुःखको अनुभव नै गर्दछ। आत्मा स्वयं सच्चिदानन्द स्वरूप भएको हुनाले इन्द्रियातीत सुखको स्वरूप हो। जन्म, मृत्यु र दुःखदेखि टाढै रहन्छ। जसरी सूर्य सम्पूर्ण जगतका चक्षु स्वरूप भएर पनि आँखा सम्बन्धी दोषबाट लिप्त हुँदैनन्, त्यसरी नै आत्मा पनि सम्पूर्ण प्राणीभित्र रहेर पनि ती प्राणीका इन्द्रिय र तिनका विषयमा लिप्त हुँदैनन्। सम्पूर्ण प्राणीको अन्तरात्मा पनि दृश्य शरीर, इन्द्रिय र तिनका धर्म, सुख दुःखादि विषयमा लिप्त हुँदैन। यो शरीर त एउटा मलको पिण्ड हो। जीवात्माले छाडेर गएपछि जड स्वरूप हुन्छ। अनि त्यस्तो देहमा सुख दुःखादिको अनुभूति पनि हुँदैन। यस शरीरलाई जीवात्माले छाडेपछि काठ आदिद्वारा आगोले जलाइन्छ, अथवा जलाइएन भने स्याल आदि मांसाहारी जनावरले खान्छन्। त्यही पनि त्यस जीवात्माले शरीरको विरहमा केही पनि पीडा अनुभव गर्दैन। सुन जस्तै पहेँलो वर्ण भएकी अथवा दुर्वादल समान भएकी रमणी हौन्। अझै ठुला नितम्ब र जङ्गा भएकी, रक्तकमल जस्ता पाउ भएकी, पूर्णिमाको चन्द्रमा जस्तो उज्यालो अनुहार भएकी, बिम्ब फल समान अधर भएकी सुन्दरीले मलाई नजानेर कृपा गर्दछिन्। यति मात्रै कहाँ हो र, नीलकमल समान मनोहर दुवै आँखाले शोभायमान भएकी, मस्त कोइलीको जस्तो सुरिलो एवं मधुर बोली भएकी, मत्ता हात्तीको जस्तो हिँडाइ भएकी सुन्दरीले मलाई नजर गरेर अनुगृहित गर्दछिन्। कामदेवका उत्तम बाट स्वरूप भएका छड्के नजरले हेरेर ती कामिनीले ममाथि ठुलो कृपा गर्दछिन्। जो जसले जुन स्त्रीप्रति यस्तो विचार गर्दछ त्यो महामूर्ख हो, किनभने त्यो काम बाँडद्वारा वशीभूत भएको छ। त्यसको विवेक नष्ट भएको हुनाले मनमा यस्तो विचार उत्पन्न भएको हो। हे राजन, त्यस स्त्रीको विषयमा कस्तो विचार गर्नुपर्छ सावधान भएर सुन्नुहोस्, म भन्नेछु। जब आत्मज्ञानपूर्वक विचार गरिन्छ तब त्यो जडात्मा न चैतन्य स्वरूप हो, त्यो न कुनै स्त्री हो, न पुरुष हो, न नपुंसक नै हो। शरीरका उपाधिद्वारा जीवात्मा स्त्री पुरुषादिका रूपमा देखिएका हुन्। वास्तवमा त्यो स्त्री पुरुषादि होइनन्। देह सञ्चालन गर्ने आत्मा निराकार छ, अर्थात् त्यसको बाहिर कुनै मूर्ति देखिँदैन, तर सबैको साक्षी छ। प्राणीहरूको जीवनलाई सञ्चालन गर्दछ। त्यो सबै प्राणीभित्र अन्तर्यामी रूपले रहने हुनाले परम पुरुष पनि कहिन्छ। त्यो आफैमा परिपूर्ण छ, तर जो कृशाङ्गी छन्, कोमल छन्, कुमारी छन् भन्ने विचारले आसक्त भए पनि वास्तवमा त्यो मलको पिण्ड हो, केवल जड मात्र हो। हे राजन, त्यस स्त्रीको रूप धारण गरेको मलको पिण्डले केही पनि देख्दैन, सुन्दैन, सुँघ्दैन र छालाले बेरिएको शरीर हो भन्ने विचार गरेर त्यस्तो निन्दनीय स्त्री शरीरलाई त्यागिदिनुहोस्। बडो दुःखको कुरा छ, जुन स्त्री प्राणभन्दा पनि प्यारी छिन् त्यही नै पछि घृणा वा दुःखको कारण बन्न पनि सक्छ। प्राणीहरू पृथ्वी, जल, तेज आदि पञ्चभूतबाट उत्पन्न भएको हुनाले पाञ्चभौतिक कहलाउँछन्। हे राम, तपाईँले पनि पाञ्चभौतिक देहले युक्त सीताको विषयमा शोक नगर्नुहोस्। यिनै सीता पहिले तपाईँको सुखको कारण थिइन् भने अहिले यिनी वियोग हुँदा दुःखको कारण बनेकी छिन्। आत्मा सबै प्राणीमा एकमात्रै परिपूर्ण एवं नित्य सनातन छ। त्यस अवस्थामा कसको कुन कान्ता, प्रियतमा वा कसको को प्रियतम पति हुन्, सबै नै सहोदर हुन्, कसैमा कुनै भेदभाव छैन।
जसरी निर्माण गरिएका घरहरू जले पनि त्यस घरसँग सम्बन्धित आकाशलाई कुनै असर पर्दैन, अर्थात् घरभित्र रहेका आकाशलाई पनि कुनै हानि नोक्सानी हुँदैन, एकनाश रहन्छ। त्यसरी नै शरीरहरूमा रहेको परिपूर्ण सर्वत्र व्यापक नित्य सनातन आत्मा ती देहहरू मारिए पनि कहिले मारिँदैनन्, किनभने यो विकार रहित नित्य अटल एवं अपरिवर्तनीय छ। यदि आत्मालाई मारिने, मार्ने र मारिएको मान्दछन् भने ती अज्ञानी हुन्, किनभने आत्मालाई मारिने र मार्ने भन्ने ठान्दछन् भने ती दुवै थरी अन्जान हुन्। आत्मा स्वयं मर्दैन र कसैद्वारा मारिँदैन पनि। आत्मा त अजर अमर नित्य सनातन छ। हे राजन, यसकारण ज्यादै दुःखी भएर खेद गर्नुको कारण के हो? तपाईँले आफूलाई म शरीर होइन अथवा संसारी जीव पनि होइन, म त नित्य सनातन आत्मा हुँ, नित्य मुक्त छु। ममा कहिले पनि देहादिबाट प्राप्त बन्धनले बाँधिने होइन भन्ने भावलाई दृढ गरेर आफ्नो नित्य चैतन्य ब्रह्मस्वरूपको चिन्तन गर्नुहोस्। यस्तो जानेपछि मात्रै आनन्द प्राप्त गर्न सक्नुहुन्छ। अत संसारी दुःखलाई परित्याग गरेर सुखी बन्नुहोस्। श्री रामले भन्नुभयो, हे मुनीश्वर, यस पाञ्चभौतिक शरीरलाई पनि दुःख कष्ट हुँदैन र आत्मालाई पनि दुःख हुँदैन भने मलाई सीता वियोगको दुःख रूपी अग्निले किन भस्म बनाइरहेको छ, अर्थात् सही नसक्नु पीडा दिइरहेको छ। हे मुनीश्वर, जुन पीडा दुःख मैले अनुभव गरेको छु त्यो तपाईँले छैन, यो सत्य होइन भन्नुहुन्छ। त्यो अहिले अनुभव गरिराखेको छु, अब त्यो छैन भनेर मैले कसरी विश्वास गर्ने? वास्तविक तथ्य के हो? हे मुनिश्रेष्ठ, सुख र दुःखको भोक्ता जीवात्मा होइन भने को हो? सुख दुःखको भोग कसले गर्दछ? जुन दुःखको कारणले प्राणी तर्पिरहेको हुन्छ। अब यो बाहेक सुख दुःखको भोक्ता को हो? यस विषयमा बुझ्ने गरी मलाई भन्नुहोस्। अगस्त्यजीले भन्नुभयो, शिवको माया जान्नै नसकिने छन्, जसको नाम परमात्माको साथमा रहँदा माया भनिन्छ, जीवात्माका साथमा रहँदा अविद्या पनि भनिन्छ, जसद्वारा सम्पूर्ण चराचर जगत मोहित भएको छ, तर कसैले यस्तो छ भनेर यसको यथार्थ रूपले वर्णन गर्न सकेका छैनन्। त्यसैले मायालाई अनिर्वचनीय भनिएको छ। यिनैलाई सांख्यशास्त्रका आचार्यहरूले प्रकृति पनि भनेका छन्। मायाधीश पुरुष महेश्वर हुनुहुन्छ, जसले संसारमा माया फैल्याउनु भएको छ। महेश्वर मायावी भएर पनि मायादेखि मुक्त हुनुहुन्छ। मायालाई कारण बनाएर जगतको रचना गर्नुहुन्छ। ती परमात्मा शिवका अंश स्वरूप भएका सम्पूर्ण प्राणीद्वारा सारा जगत ढाकिएको छ, अर्थात् संसारमा जति पनि प्राणी छन् सबै ती शिवका अंश हुन्। महान ईश्वर शिव भगवान सत्य स्वरूप, ज्ञान स्वरूप, अनन्त एवं सबै प्राणीको हृदयमा निवास गर्नुहुन्छ। त्यसैले सबैको आत्मस्वरूप हुनुहुन्छ। ब्रह्मज्ञानीले उहाँलाई परब्रह्म, परमात्मा पनि भन्दछन्। यस संसारमा सम्पूर्ण प्राणीको हृदयमा शिवका अंशको निवास छ। शिवजी जीवहरूको अंशी हुनुहुन्छ। काठको संयोगबाट अग्निका झिल्काहरू उत्पन्न भए झैँ परमात्माबाट जीवहरू उत्पन्न हुन्छन्। अद्वैत वेदान्त अनुसार जीव परमात्माको अंश जस्तो भए तापनि वास्तवमा परमात्माकै स्वरूप हो। महेश्वर परमात्मा शिवका अंश स्वरूप जीवहरू अनादिकालदेखि कर्मका बन्धनले बाँधिएका छन्, अनादि वासनाले युक्त भएका छन्, सकाम कर्म बन्धनका कारण हुन्छन्। यदि त्यही कर्म भगवद अर्पण बुद्धिले निष्काम भावनाले गर्ने हो भने मोक्षको कारण बन्न सक्दछ। जीव विषय वासनाले युक्त भएकाले जन्म मृत्युको चक्रमा परेर दुःख कष्टमा भोगिरहेको छ। यो शरीर क्षेत्र हो। इदं शरीरम कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विध। जीवहरूको आत्मालाई क्षेत्रज्ञ मानिएको छ। शरीर रूपी क्षेत्रका साथ जीवले आफ्नो सम्बन्ध मानेको हुनाले र यसलाई जानेका हुनाले पनि यसलाई क्षेत्रज्ञ भनिएको हो। पूर्ण ज्ञान प्राप्त गरेर शिवभाव प्राप्त नगर्दासम्म जीव शिवको अंश स्वरूप हो, शिव अंशी हो। मन, बुद्धि, अहंकार र चित्त यी चारको समूहलाई अन्तःकरण भनिन्छ। त्यो क्षेत्रज्ञ आत्मा अन्तःकरणमा प्रतिबिम्बित भएको छ। वास्तवमा परमात्मा बिम्ब स्वरूप हुनुहुन्छ भने जीवात्मा प्रतिबिम्ब हो। अन्तःकरणमा परेको परमात्माको प्रतिबिम्बलाई जीवात्मा भनिएको छ। ऐनामा देखिएको मुख प्रतिबिम्ब हो। ज्ञानद्वारा मन, बुद्धि, अहंकार, चित्त समाप्त भएपछि हृदयमा बिम्ब मात्रै रहन्छ, प्रतिबिम्ब रहँदैन। जस्तै ऐना नहुँदा त्यसको प्रतिबिम्ब पनि हटेर जान्छ, त्यसरी अन्तःकरण हटेपछि केवल ब्रह्मस्वरूप परमात्मामय बिम्ब मात्रै बाँकी रहन्छ। ती क्षेत्रज्ञहरू अज्ञानको कारणले जीव भावमा प्राप्त हुन्छन् अनि ती कर्मको फल भोग्नेवाला हुन्छन्।
त्यसै कारणले ती जीवहरूले भोकको स्थान भएको यस शरीरमा विषयबाट प्राप्त हुने सुख वा दुःख भोग्दछन्। क्षेत्रज्ञ भए पनि जीवात्माले शरीरमा आत्मा बुद्धि राख्ने हुनाले शरीरकै माध्यमबाट सुख वा दुःखको भोग गर्दछन्। संसारमा सुख दुःख भोग गर्नका लागि स्थावर जङ्गम गरेर दुई किसिमका देहहरू प्राप्त हुन्छन्। यिनीहरूमध्ये स्थावर हिँडडुल गर्न नसक्ने एकै ठाउँमा स्थिर भएर रहन्छन्, जस्तै रुख, लहरा, गुल्म, साना घाँस आदि। जङ्गम देह अन्तर्गत जरायुज, सालनाल सहित आमाको गर्भबाट जन्मने मानिस, पशु आदि। अण्डज, अण्डाबाट उत्पन्न हुने सर्प, चरा आदि। स्वेदज, पसिना, फोहोर मैलाबाट उत्पन्न हुने लामखुट्टे, जुम्रा, उपैयाँ आदि पर्दछन्। वेदशास्त्रको ज्ञान र कर्म अनुसार कुनै जीवहरूले देव, मनुष्य आदिको शरीर धारण गर्दछन् र अन्य कुनै जीवहरूले वृक्षादिको योनिलाई प्राप्त गर्दछन्। जीवात्माको ज्ञान र कर्मानुसार वासना रहन्छन्, त्यही अनुसार देवता, मनुष्य, पशु, पक्षी, लता, वृक्षादिको शरीर धारण गर्दछन्। जीवात्मा परम ज्योति स्वरूप इन्द्रियको विषयभन्दा माथि रहेको भए तापनि भगवान शिवको मायाले मोहित भएर त्यस जीवले आफूलाई म दुःखी छु, म सुखी छु भन्दै दुःख एवं सुखको अनुभव गर्दछ। चाहना, रिस, लोभ, घमण्ड, मत्सरता, अज्ञानता यी 6वटा मानिसका शत्रुवर्ग हुन्। यी सबै अहङ्कारमा रहन्छन् भनिएको छ, अर्थात् अहङ्कारबाट उत्पन्न भएका वृत्ति मानिएका छन्। अतः सबै अनर्थको कारण अहङ्कार रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यो जीवात्मालाई त्यस अहङ्कारले स्वप्न र जाग्रत अवस्थामा सुख र दुःखको अनुभव गराउँदछ, अर्थात् सुषुप्तावस्थामा अहङ्कारको अभाव हुने भएकाले जीवले आनन्दको अनुभव गर्दछ। त्यही जीवात्मा मायाले स्पर्श गरिएको हुनाले सुख दुःखको कारण उत्पन्न गर्दछ। मायाले गर्दा भ्रम भएर सिपीमा चाँदी देखिए झैँ परब्रह्म शिवमा सम्पूर्ण विश्व देखिन्छ। यो विश्व परब्रह्म शिवभन्दा अरू केही पनि होइन, यो सबै शिवकै स्वरूप हो। मायाले जगत देखिएको छ, माया हट्ने बित्तिकै सबै ब्रह्मस्वरूप देखिन्छन्। जब विवेक सहितको तत्त्वज्ञान प्राप्त हुन्छ अनि कुनै पनि दुःखको भागी हुँदैन, त्यसैले मोहलाई परित्याग गरेर दुःखबाट निवृत्त हुनुहोस्। किन व्यर्थै दुःखी हुनुभएको छ? अविवेक अर्थात् अज्ञान नै दुःखको मूल कारण हो। जब जीवले तत्त्वको अनुभव गर्दछ त्यसलाई सांसारिक दुःखले छुँदैन। हे राम, तपाईले पनि पत्नीको मोहलाई परित्याग गरेर दुःखबाट विश्राम लिनुहोस्। यसरी दुःखी नहुनुहोस्। तपाईको पीडा भोगाइको अनुभव वास्तविकतादेखि पर भएको हुनाले भएको हो। श्री रामले प्रश्न गर्नुभयो, हे अगस्त्य मुनि, जुन कुरा तपाईले मेरा अगाडि बताउनु भयो यो सबै सत्य हो। तैपनि प्रारब्धको कारणले गर्दा प्रत्यक्ष फल दिन उन्मुख भएको यस डरलाग्दो सीता वियोगजन्य दुःखले मलाई छोड्दैन। म सीताको वियोगबाट उत्पन्न भएको पीडाले अत्यन्तै पीडित छु। जसरी जाँड, रक्सी आदि मादक पदार्थले मानिसलाई मात्तिने बनाउँछ, त्यसरी नै प्रारब्ध कर्मले ज्ञानी विवेकी पुरुष तथा मानुष वर्गलाई मात्तिने बनाउँछ, छाड्दैन। प्रारब्ध कर्म नभोगिकन छुटकारा पाइँदैन भनिएको छ, किनभने त्यो अति बलवान हुन्छ। यो प्रारब्ध ज्ञानीहरूले पनि भोग्नै पर्ने हुन्छ। हे मुनि, यस पीडाले मलाई सताइरहेको छ, यसको उपाय के छ भन्नुहोस्। त्यसकारण अब धेरै भनेर के हुन्छ र? प्रारब्धबाट प्राप्त भएको आकार नभएको भए तापनि यस कामले मलाई दिनरात पीडा दिइरहेको छ, किनभने यो काम वासना प्रारब्धको सञ्चालक हो। प्रारब्ध कर्म नभोगेसम्म अनेकौं जन्म बिते पनि यसबाट छुटकारा पाउन सकिँदैन। मैले त्यही प्रारब्धको फल भोगिरहेको छु। जब जीवलाई असह्य पीडाको महसुस हुन्छ त्यस अवस्थामा जीवात्माले यस स्थूल शरीरलाई परित्याग गर्न पनि सक्छ। हे अगस्त्यजी, त्यसैले मलाई अब सीता प्राप्त गर्न सक्ने उपाय बताइदिनुहोस्, जुन उपायले मेरो जीवनको रक्षा पनि हुनेछ। ओम जय जय श्री पद्मपुराणे उपरि भागे शिवगीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे अगस्त्य राघव संवादे वैराग्योपदेशो नाम द्वितीयोत्सव।